नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी एकाउन्टिङ प्रोसेसको च्याप्टरमा भएको सब्सिडायरी बुकको चाहिँ क्वेसनहरू सल्भ गर्छौँ। सब्सिडायरी बुक भन्न साथ यसमा के कुन कुन बुक बनाउँछौँ हामी, पर्चेज बुक, सेल्स बुक, पर्चेज रिटर्न र कुन सेल्स रिटर्न। आजको क्लासमा हामी चारवटै सब्सिडायरी बुकको चाहिँ के गर्छौँ, क्वेसनहरू चाहिँ सल्भ गर्छौँ। फर्स्टमा हामी यहाँ पर्चेज बुक र पर्चेज एकाउन्ट बनाउँछौँ। हामीसँग यहाँनिर एउटा क्वेसन छ, द पर्चेज ट्रान्जेक्सन अफ अ फर्निचर सप आर गिवन बिलो। हामीलाई चाहिँ क्वेसनले के भनेको छ, द पर्चेज ट्रान्जेक्सन अफ अ फर्निचर सप आर गिवन बिलो। अब जहिले पनि के हुन्छ, पर्चेज बुकमा चाहिँ हामीले डेट भइहाल्यो, पार्टिकुलर्स, इन्भोइस नम्बर र पिआरमा केही नै लेख्दैनौँ, डिटेल अनि अर्को टोटल, यो भनेको एमाउन्ट लेख्दा नि भयो। अब पर्चेज बुक भन्न साथ कुन कस्तो ट्रान्जेक्सनमा त रेकर्ड गर्छौँ भन्दा, क्रेडिट ट्रान्जेक्सन। पर्चेज बुकमा कहिले पनि हामी क्यास ट्रान्जेक्सन रेकर्ड गर्दैनौँ। अब क्यास चाहिँ लगेर पर्चेज एकाउन्टमा चाहिँ गर्छौँ, तर पर्चेज बुकको रुल चाहिँ के छ, जहिले पनि हामी क्रेडिट ट्रान्जेक्सन मात्र रेकर्ड गर्छौँ। कस्तो ट्रान्जेक्सन, क्रेडिट पर्चेज मात्र। अब चैत्र 8 हामीलाई फर्स्टमा क्वेसनले दियो, पर्चेज फ्रम अ फर्निचर डिजाइनर इन क्यास एट 10% डिस्काउन्ट। यहाँ क्यास भन्यो नि, त्यही भएर क्यास भन्न साथ यो रेकर्ड हुँदैन, भनेपछि चैत्र 8 ट्रान्जेक्सन पर्चेज बुकमा हामीले रेकर्ड गर्न पर्दैन। अर्को डेट छ हामीलाई चैत्र 15। चैत्र 15 क्वेसनले हामीलाई गुड्स रिसिभ फ्रम अ फर्निचर सप्लायर एज पर प्रिभियस अर्डर, हामीले चाहिँ गुड्स चाहिँ रिसिभ गऱ्यौँ कोसँग, फर्निचर सप्लायरसँग, भनेपछि यसरी लेख्छौँ अब चैत्र 15 कोसँग सामान पर्चेज गऱ्यौँ हामीले, फर्निचर सप्लायरसँग। अब कुन कुन सामान किन्यौँ हामीले, अब यहाँनिर फर्निचर सप्लायरसँग हामीले 10 ड्रेसिङ टेबल फोर रुपिज कतिमा किन्यौँ, 25,000 किन्यौँ, भनेपछि 10 ड्रेसिङ टेबल चाहिँ टोटल 25,000 किन्छौँ भने, अब यसलाई यसरी लेख्छौँ, 10 ड्रेसिङ टेबल टोटल कतिमा किन्यौँ हामीले, 25,000 किन्छौँ भने एउटाको कति पर्दो रहेछ, रुपिज 2500। 10 ड्रेसिङ टेबल चाहिँ टोटल 25,000 किन्या छ, डिभाइड बाई 10 गर्दा कतिमा किन्यौँ, 2500। र अर्को के किन्यो, 8 TV ऱ्याक्स, उसको चाहिँ रेटै दियो, एट द रेट रुपिज कति भनेको छ, 8,000। 8 टिभीको ऱ्याक किन्यो, एउटाको कति, 8,000, भनेपछि 8 × 8,000 गर्दा यो कति आउँछ, 64,000। र यहाँनिर ट्रेड डिस्काउन्टको कुरा गरेको छैन, त्यही भएर यसको टोटल चाहिँ हामीलाई कति भयो, 89,000। अब चैत्र 15 चैत्र 28 क्वेसनले पर्चेज फ्रम अ फर्निचर सेन्टर, अब फेरि कोसँग किन्यो भन्ने कुरा रहेछ, चैत्र 28 फर्निचर सेन्टरसँग चाहिँ के गर्यो, सामान पर्चेज गर्यो। अब फर्निचर सेन्टरसँग 5 डाइनिङ टेबल्स एट द रेट कतिमा किन्यो भने छ, 10,500। 5 डाइनिङ टेबल एउटाको 10,500 किन्छ भने टोटल कतिमा किन्यो, 52,500 चाहिँ के गर्यो, डाइनिङ सेट किन्यो, एट 5% ट्रेड डिस्काउन्ट, भन्छ अब डिस्काउन्ट दिन्छ नि, यसलाई के गर्छौँ हामी, लेस गर्छौँ, लेस 5% ट्रेड डिस्काउन्ट, भनेपछि 52,500 कति पर्सेन्ट चाहिँ डिस्काउन्ट रिसिभ गरेँ अरे, 5% रिसिभ गरेँ भन्दा यो कति आउँछ, 2625 आयो, होइन, यो भयो। अर्को के भनेको छ, 4 सोफा सेट किन्यो, 4 सोफा सेट किन्यौँ, एउटाको कति रुपियाँमा रे, 7,000 भनेपछि अब यसलाई लेख्दा 4 सोफा सेट्स एट द रेट रुपिज कति छ हामीसँग, 7,000, भनेपछि 4 × 7,000 गर्दा यो कति आयो, 28,000, भनेपछि 52,500 डिस्काउन्ट 2625 घटाउनु पऱ्यो, र 28,000 जोड्दा फेरि यो हाम्रो कति आउँछ, 77,875। अब भनेपछि हाम्रो टोटल पर्चेज चाहिँ कति भएछ, हाम्रो 89,000 र 77,875 जोड्दा 166,875 चाहिँ के किनेछौँ हामीले, टोटल पर्चेज गरेछौँ। अब यही पर्चेज बुकको बेसिसमा के बनाउँछौँ, पर्चेज एकाउन्ट। अब सबै ट्रान्जेक्सन क्रेडिटमा छ भनेपछि पर्चेजको जर्नल इन्ट्री के हुन्थ्यो हाम्रो, पर्चेज एकाउन्ट डेबिट टु एकाउन्ट्स पेएबल, क्रेडिटमा किनेको छ, त्यही भएर यो पर्चेजको टोटल पर्चेजलाई हामीले पर्चेज एकाउन्टमा चाहिँ अब के भनेर लेख्छौँ, टु एकाउन्ट्स पेएबल एकाउन्ट, होइन, तिर्नु छ नि त हामीलाई,
टोटल कति तिर्नु छ हामीलाई 1,66,875 पर्चेज एकाउन्ट डेबिट टु एकाउन्ट्स पेबल पर्चेज डेबिटमा भए भएर एकाउन्ट्स पेबल पनि केमा लेख्यौँ डेबिटमा लेख्यौँ त्यो पछि पर्चेज एकाउन्टमा चाहिँ जुन अघि हामीले चैत्र 8 को क्यास ट्रान्जेक्सन छोडेको थियौँ नि त्यो पनि रेकर्ड गर्छौँ भनेपछि टु क्यास एकाउन्ट कतिवटा सामान किन्यौँ हामीले 5 कम्प्युटर एट द रेट 5,000 प्लस 8 रोटेटिङ चेयर एउटाको 4,000 भनेपछि यो टोटल हामीलाई कति आउँछ 57,000 अब जहिले पनि लेजरको रुल के छ जुन साइडमा पुग्दैन त्यो साइडमा के गर्छौँ बाई ब्यालेन्स सिडी गर्छौँ भनेपछि यहाँनिर क्रेडिट साइडमा पुगेन चैत्र कतिको डेट छ यहाँ हामीसँग चैत्र 30 भनौँ यो कति थियो चैत्र 28 चैत्र 8 भयो अब गर्दा बाई ब्यालेन्स के गर्छौँ यसलाई हामीले सिडी भन्छ अब यसको टोटल हामीलाई 223,875 भएको छ होइन भन्छ यहाँनिर कति पुगेन 223,875 यो टोटल यहाँ यसरी लेख्छौँ अब चैत्रपछि कुन महिना आउँछ हामीलाई वैशाख भनेपछि अब वैशाख वानमा के लेख्छौँ हामी टु ब्यालेन्स त्यो सिडीलाई के भनेर सार्छौँ बिडी भनेर 223,875 जति सिडी छ त्यसलाई नै डेबिट साइडमा के भन्दै तान्यौँ बिडी भन्दै अब पर्चेज बुक पछि हामी कुन बुक गर्छौँ सेल्स बुक सेल्स बुकमा चाहिँ हामी क्रेडिट सेल्स मात्र रेकर्ड गर्छौँ पर्चेज बुकमा जसरी क्रेडिट पर्चेज मात्र रेकर्ड गर्छौँ क्यास रेकर्ड गर्दैनौँ त्यस्तै सेल्स बुकमा पनि हामी सेल्ससँग रिलेटेड त्यो पनि कुन सेल्स मात्र क्रेडिट सेल्स मात्र सेल्स बुकमा रेकर्ड गर्छौँ पर्चेज बुक र सेल्स बुकको फर्मेट सेम डेट पार्टिकुलर्स इन्भोइस नम्बर पिआर डिटेल टोटल गर्दै एमाउन्टमा लेख्छौँ र सेल्स एकाउन्ट भनेर यो लेजर भइहाल्यो अब त्यहाँनिर क्वेसन हामीसँग छ एउटा द सेल्स मेड बाई अ स्टेसनरी सप ड्युरिङ अ पिरियड आर एज फलो हामीलाई के दिइरहेको छ स्टेसनरी सपको चाहिँ के दिइरहेको छ सेल्सको डाटा दिइरहेको छ पुस 05 सेल्स मेड टु बालाजु स्टेसनरी भनेको छ अब के को कुरा गरेँ हामीलाई यहाँनिर पुस 5 बालाजु स्टेसनरीबाट हामीले के पर्चेस गरेछौँ 6 पेन्सिल एट द रेट रुपिज 150 होइन एक 6 पेन्सिल किनेछौँ 150 भनेपछि 6 × 150 गर्दा यो हामीलाई कति आउँछ 900 त्यो पछि अर्को फेरि 5 अफ के भनेको छ बल पेन चाहिँ 5 किन्यौँ रे एट द रेट रुपिज 15 पर बल पेन माथिमा हामीलाई के भनेको थियो पर डजन भनेर पर दर्जनको कुरा आएर थियो यहाँ चाहिँ एउटा बल पेनको 15 भनेपछि 5 बल पेन किन्यो दर्जनमा कतिवटा हुन्छ 12 र एक पिसको कति रुपियाँ 15 भनेपछि 5 × 12 × 15 गर्दा यो कति आउँछ 900 यो दुइटा जोड्दा हामीलाई कति आयो 1800 र क्वेसनले फर्दर के भन्यो लेस ट्रेड डिस्काउन्ट एट द रेट कति पर्सेन्ट छ हामीलाई 5% डिस्काउन्ट छ भने हामी के गर्छौँ लेस गर्छौँ त्यही भएर लेस 5% ट्रेड डिस्काउन्ट भनेपछि 1800 5% भने हामीलाई कति आउँछ 90 1800 5% निकाल्दा 90 आयो यो गर्दा 1710 पुस 5 हामीसँग छ पुस 16 सेल्स मेड टु पोहरा स्टेसनरी फर क्यास हामी ओन्ली के मात्र रेकर्ड गर्छौँ क्रेडिट ट्रान्जेक्सन मात्र रेकर्ड गर्छौँ भनेपछि क्यास हामी यहाँनिर रेकर्ड गर्दैनौँ त्यो पछि अर्को छ पुस 24 सेल्स मेड टु के भनेको छ इलाम स्टेसनरी पुस कति भन्यो 24 इलाम स्टेसनरी अब के पर्चेस गर्यो इलाम स्टेसनरीसँग हामीले 30 रजिस्टर्ड बुक एट द रेट कति भन्यो रुपिज 50 30 चाहिँ रजिस्टर्ड बुक किन्यौँ एउटाको 50 भनेपछि 30 × 50 गर्दा यो कति आउँछ 1500 आयो अनि क्वेसनले यसमै सँगै के भनेको छ लेस 10% ट्रेड डिस्काउन्ट भनेपछि लेस 10% ट्रेड डिस्काउन्ट 1500 10% कति आउँछ 150 अनि त्यो पछि क्वेसनले के भन्यो 8 के हो कलर पेन्सिल
एट द रेट रुपिज कति 15 हुन्छ। 8 दर्जन पेन्सिल किन्यो, एक दर्जनमा कतिवटा हुन्छ 12 वटा। अब एक पिसको 15 भन्या भएर इन्टु के गर्छौँ 15 पर दर्जन मात्र भन्दा भए 8 × 15 गर्दा पुग्थ्यो, तर पर कलर पेन्सिल भनिदिएको भएर के भयो यहाँनिर पर पेन्सिल भन्दा भएर 8 दर्जन छ, दर्जनमा 12 वटा हुन्छ, एउटाको 15 भनेपछि 8 × 12 × 15 यो गर्दा हाम्रो 1440 आयो। र यति टोटल गर्दा कति आउँछ 2790। यो भनेको चाहिँ के भयो इलाम स्टेसनरीसँग गरेको सेल्स भयो, उसलाई बेच्यो हामीले यतिको, भनेपछि हामीसँग टोटल सेल्स। अब हामीलाई टोटल सेल्स 1710 र 2790 गर्दा यो कति आउँछ 4500। यो के भयो सेल्स बुक भयो। अब बी नम्बरको रिक्वायर्डमा सेल्स एकाउन्ट छ। अब हाम्रो जर्नल के हुन्छ सेल्स गरेको छ क्रेडिटमा भने के हुन्छ एकाउन्ट्स रिसिएबल एकाउन्ट डेबिट टु सेल्स हुन्छ, अथवा डेप्टर्स एकाउन्ट डेबिट टु के हुन्छ सेल्स हुन्छ। भने सेल्स क्रेडिटमा छ भने चाहिँ क्रेडिटमै लान्छ। अब कहिलेको सेल्स कहिले के कोसँग चाहिँ लेख्छौँ भने सेल्समा सेल्स लेख्दैन। अब एकाउन्ट्स रिसिएबल अथवा डेप्टर्स एकाउन्ट डेबिट टु सेल्स लेखेको भएर अब एकाउन्ट रिसिएबल वा डेप्टरलाई चाहिँ कुन साइडमा लेख्छौँ अब हामी क्रेडिट साइडमा, किनभने सेल्स क्रेडिटमै थियो एकाउन्ट रिसिएबल डेबिटमा हुन्छ। डेबिटको कुरालाई अब यहाँनिर हामी के भने लेख्छौँ बाई सन्ड्रिज डेप्टर्स अथवा यसलाई के पनि लेख्न पाउँछ एकाउन्ट्स रिसिएबल कतिको टोटल सेल्स गरेको छौँ हामीले 4500 जुन हामीले क्यास सेल्स छोडेको थियौँ नि कतिमा पुस 16 अब त्यो रेकर्ड गर्छौँ। पुस 16 गएर चाहिँ क्वेसनले के भनेको थियो सेल्स मेड टु पोखरा स्टेसनरी फर के भनेको छ क्यास, त्यही भएर यहाँनिर बाई क्यास एकाउन्ट भन्छौँ। के पर्चेस सेल गऱ्यौँ हामीले 100 वटा सेट अफ एक्साइज बुक एट द रेट 40 प्लस 50 बोतल्स अफ इङ्क एट द रेट रुपिज कति छ 30 भनेपछि 100 × 40 प्लस 50 × 30 गर्दा यो हामीलाई कति आउँछ 5500। अब यति टोटल गर्दा यो कति आयो 10,000 आयो होइन। अब जहाँ पुग्दैन त्यहाँनिर के लेख्छौँ ब्यालेन्स सिडी लेख्छौँ, भनेपछि अब डेबिटपट्टि पुगेन पुस 30 भनेर लेखेर टु ब्यालेन्स के लेख्छौँ हामी सिडी त्यही 10,000। अब त्यो टु ब्यालेन्स सिडीलाई नै अर्को साइडमा अब के भनेर लेख्छौँ यहाँनिर पुसपछि कुन महिना आउँछ माघ 1 गते बाई ब्यालेन्स के भनेर लेख्छौँ बिडी, जहिले पनि सेल्स कहाँ नै हुन्छ क्रेडिटमा हुन्छ, त्यही भएर बिडी चाहिँ कुन साइडमा आयो हाम्रो क्रेडिट साइडमै आयो। अब सेल्स बुक पछि सेल्स बुक र पर्चेस बुक पछि हामीसँग छ अर्को पर्चेस रिटर्न। नामले नै भन्छ पर्चेस गरिसकेको सामान फिर्ता पठाउँछौँ भने त्यसलाई के भन्छ पर्चेस रिटर्न, अथवा यसलाई हामीले के पनि भन्छौँ रिटर्न आउटवार्ड, किनिसकेको सामान फिर्ता पठाउँछ भने केमा लेख्छौँ पर्चेस रिटर्नमा। अब फर्मेट सेम छ, जस्ट पहिला इन्भोइस नम्बर लेख्थ्यौँ, पर्चेस रिटर्नमा चाहिँ के लेख्छौँ डेबिट नोट नम्बर, यो चाहिँ याद हुनु पऱ्यो। फर्मेट चाहिँ अरू सबै सेम नै छ। अब एउटा क्वेसन छ यहाँ फलोइङ आर द ट्रान्जेक्सन रिलेटिङ टु रिटर्न, रिटर्नसँग रिलेटेड चाहिँ ट्रान्जेक्सन छ भन्यो। असार 3 रिटर्न टु प्रकाश भनेको हामीले प्रकाशलाई चाहिँ रिटर्न दिएको, भनेपछि रिटर्न आउटवार्ड पर्चेज रिटर्नको केस भयो, भनेपछि यो कति छ असार 3 रिटर्न टु कोलाई गऱ्यौँ हामीले प्रकाशलाई गऱ्यौँ भने चाहिँ 3 क्यासेट प्लेयर्स एट द रेट कति छ रुपिज 2000 भन्छ 3 × 2000 गर्दा यो कति आउँछ 6000 आयो। त्यो पछि टु भिसिडी प्लेयर्स एट द रेट रुपिज 5000 छ भन्छ 2 × 5000 गर्दा यो 10,000 भयो, 6 र 10 जोड्दा यो कति छ हामीसँग 16,000। त्यो पछि रिटर्न फ्रम रामसँग चाहिँ हामीले फिर्ता लियो, हामीले फिर्ता लिन्छ भने त्यो सेल्स रिटर्न हो, त्योलाई केमा लेख्न पाउँदैन पर्चेज रिटर्नमा लेख्न पाउँदैन, त्यही भएर असार 5 चाहिँ हामी रेकर्डै गर्दैनौँ। त्यो पछि छ असार 7 रिटर्न टु हरि, हरिलाई रिटर्न दियो भने चाहिँ यो चाहिँ रेकर्ड हुने भयो। यहाँनिर असार 7 को लेख्छौँ हरि लेख्छौँ, हरिलाई 2 CD players एट द रेट रुपिज 3000 2 × 3000 गर्दा यो कति आयो 6000। अर्को के छ हामीसँग 5 radios
एट द रेट रुपिज कति छ हामीसँग 500 भनेपछि 5 × 500 गर्दा यो कति आउँछ 2500 र यो टोटल गर्दा कति आउँछ 8500 अब टोटल पर्चेज रिटर्न अब टोटल पर्चेज रिटर्न भनेको 16,000 र 8500 जोड्दा यो कति आउँछ 24,500 अब के हुन्छ पर्चेज रिटर्नको जर्नल याद गर्ने क्या यसको जर्नलमा के हुन्छ हामीले लेख्दा फेरि पर्चेज रिटर्नको जर्नल एकाउन्ट्स पेएबल टु के हुन्छ पर्चेज रिटर्न हुन्छ होइन एकाउन्ट्स पेएबल टु के हुन्छ पर्चेज रिटर्न अब पर्चेज रिटर्नमा बनाउँदैछौँ भने एकाउन्ट्स पेएबल डेबिटमा छ त्यसलाई अब कुन साइडमा लेख्छौँ क्रेडिट साइडमा अब यही कुरा अब असार भने चाहिँ असारको लास्ट डेट लेख्दा भयो बाई के लेख्नु पर्यो एकाउन्ट्स पेएबल एकाउन्ट हामीले चाहिँ के गरेको रिटर्न दियो कति बराबरको सामान 24,500 बराबरको सामान चाहिँ के गऱ्यौँ रिटर्न गऱ्यौँ अब रुल के छ जुन साइडमा पुग्दैन त्यो साइडमा नै टु ब्यालेन्स के गर्छौँ हामी जहिले पनि जुन साइडमा पुग्दैन त्यहाँ नै टु ब्यालेन्स के गर्छौँ सिडी गर्छौँ भनेपछि यो कति आयो 24,500 यसरी टोटल गर्छौँ अब पर्चेज जहिले पनि डेबिटमा आउँथ्यो त्यही भएर बिडी डेबिटमै हुन्थ्यो अब पर्चेज रिटर्न क्रेडिटमा हुने भएको भएर असारपछि कुन महिना आयो हामीलाई श्रावण 1 के लेख्छौँ हामी बाई ब्यालेन्स बिडी भनेर कति लेख्छौँ 24,500 यो चाहिँ के भयो पर्चेज रिटर्न एकाउन्ट जहाँ पुग्दैन त्यहाँ सिडी लेख्यौँ र अपोजिट साइडमा अर्को महिनाको 1 के लेख्छौँ हामी बाई ब्यालेन्स बिडी भनेर कति लेख्यौँ 24,500 अब सब्सिडाइरीको लास्ट पार्ट छ हामीसँग सेल्स रिटर्न बुक जसरी पर्चेज रिटर्नमा चाहिँ रिटर्न आउटवार्डको कुरा हुन्थ्यो सेल्स रिटर्नमा चाहिँ के हुन्छ रिटर्न इनवार्ड जुन सामान हामीले अघि सेल्स गरिसकेको छ त्यो फिर्ता आउँछ भने त्यसलाई कुन बुकमा लेख्छौँ सेल्स रिटर्न बुकमा अब सेल्स रिटर्न बुकमा अरू फर्मेट सेम हो जस्ट त्यहाँनिर इन्भोइस नम्बर डेबिट नोट नम्बरको ठाउँमा चाहिँ हामी के लेख्छौँ क्रेडिट नोट नम्बर यो चाहिँ याद गर्नुपर्छ अब यो क्वेसनमा हुन त सेल्स रिटर्न एकाउन्ट सोधेको छैन तर हामी कन्सेप्टको लागि यो एउटा पनि बनाउँछौँ अब सेल्स रिटर्न बुकमा चाहिँ सेल्स गरिसकेको अथवा रिटर्न इनवार्ड होइन फिर्ता आएको सामानहरूलाई चाहिँ रेकर्ड गर्छौँ अब हामीसँग यहाँ एउटा क्वेसन छ युआर प्रोभाइडेड द फलोइङ इन्फर्मेसन अफ मिस श्रेष्ठ मिस्टर श्रेष्ठ मिस्टर श्रेष्ठको चाहिँ इन्फर्मेसनहरू छ भाद्र 15 रिटर्न फ्रम त्रिलोचन अफ भैँसेपाटीबाट चाहिँ के गर्यो सामान फिर्ता आयो भनेपछि भाद्र 15 हामी के लेख्छौँ त्रिलोचन अफ कहाँको भैँसेपाटीको चाहिँ हामीसँग एउटा ट्रान्जेक्सन छ 10 kg सुगर चाहिँ फिर्ता आयो एट द रेट रुपिज 12 10 kg सुगर एट द रेट रुपिज 12 फिर्ता आउँछ अनि 10 × 12 गर्दा 120 अर्को के फिर्ता आयो 20 kg दाल एट द रेट रुपिज कति छ हामीलाई 18 20 kg दाल चाहिँ फिर्ता आयो एउटाको 1 kg कति रुपियाँ 18 भने चाहिँ 20 × 18 गर्दा आयो 360 यो टोटल गर्दा हाम्रो कति आउँछ 480 आयो त्यो पछि भाद्र 25 रिटर्न फ्रम हामीलाई नै रिटर्न आइरहेको छ खनाल अफ के भनेको छ जाउला खेल भाद्र कति छ हामीसँग 25 खनाल अफ कहाँको जाउला खेलको अब के फिर्ता आयो भन्दा 4 liter सनफ्लावर ओइल एट द रेट रुपिज कति हुने छ 2000 होइन 40 liter चाहिँ सनफ्लावर ओइल चाहिँ के गर्यो फिर्ता आयो 1 literको कति 2000 होइन 200 per liter 1 literको चाहिँ कति रे 200 हो भने 40 × 200 गर्दा यो कति आउँछ हामीलाई 8000 आयो अर्को के फिर्ता आएको छ 30 liter पतञ्जलि आयल एट द रेट रुपिज कतिको छ 80 भनेपछि 30 × 80 गर्दा यो कति आयो 2400 होइन 30 × 80 गर्दा कति आयो 2400 अब 8000 र 2400 एड गर्दा आयो 10,400 र पहिला सेल्स गर्दा फेरि हाम्रो ट्रेड डिस्काउन्ट चाहिँ कति पर्सेन्ट छ भनेको थियो 5% अब यो पनि गर्नु पऱ्यो हामीले लेस 5% ट्रेड डिस्काउन्ट हामीसँग 5% ट्रेड डिस्काउन्ट गर्दा 520 आयो र यो गर्दा 9800 कति आउँछ 80 होइन 10,400
520 घटाउँदा 9,880 भनेपछि हामीसँग टोटल सेल्स रिटर्न 480 र 9,880 जोड्दा 10,360 यो आयो टोटल. अब सेल्स रिटर्न, सेल्स जहिले पनि क्रेडिटमा हुन्छ र सेल्स रिटर्न जहिले पनि कुन साइडमा हुन्छ, डेबिटमा हुन्छ. यसको जर्नल बनाउनु त हामीले के गर्छौँ, सेल्स रिटर्न एकाउन्ट डेबिट टु एकाउन्ट्स रिसिएबल. अब एकाउन्ट्स रिसिएबल पहिला क्रेडिटमा छ, सेल्स रिटर्नको जर्नल बनाउँदैछौँ, त्यही भएर हामीले के गर्छौँ, एकाउन्ट्स रिसिएबललाई चाहिँ डेबिट साइडमा लेख्छौँ. अब डेट लेख्दा फेरि जहिले पनि लास्ट डेटको लेख्ने, भाद्र 30 टु के लेख्छौँ, एकाउन्ट्स रिसिएबल अथवा सन्ड्री डेप्टर्स एकाउन्ट लेखे पनि हुन्छ. अब यो कति छ टोटल, 10,360. अब जहाँ पुग्दैन ब्यालेन्स के गर्छौँ, सिडी भन्छ. क्रेडिट साइडमा अब भाद्र 30 बाई ब्यालेन्स के गर्छौँ हामी, सिडी गर्छौँ 10,360. अब भाद्रपछि कुन महिना आयो, आश्विन. आश्विन कति लेख्छौँ, 1 टु ब्यालेन्स. अब अपोजिट साइडमा सिडीको ठाउँमा के लेख्छौँ, बिडी 10,360. यो चाहिँ के भन्यो अब, सेल्स रिटर्न बुक. आजको क्लास यति नै. अरू क्लासहरूको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखेका छौँ. धन्यवाद.